रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा लकडाउनको समय वैशाख 3 गतेसम्मका लागि थप प्रदेशका गतिविधिहरू हेर्ने गरी मन्त्रीहरूको कार्यविभाजन, सीमा क्षेत्रमा थप सुरक्षाकर्मी तैनात। कोभिड-19 को संक्रमण विश्वव्यापी रूपमा फैलिरहँदा नेपाल भित्रिएका 20,000 नेपाली र विदेशी नागरिकबारे सरकार बेखबर, विदेशबाट आएका सबैलाई क्वारेन्टिनमा राख्न सर्वोच्च अदालतको आदेश। आर्थिक र सामाजिक दृष्टिले पछाडि परेको सुदूरपश्चिम प्रदेश कोरोना संक्रमणको उच्च जोखिममा, प्रदेशभर 114 जनाको दरबन्दी रहे पनि 15 जना चिकित्सक मात्र कार्यरत। कोरोना संक्रमित बेलायतका प्रधानमन्त्री जोनसनको अवस्था थप बिग्रिएपछि आइसियुमा राखेर उपचार सुरु। अफ्रिकालाई कोरोना भाइरस विरुद्धको खोपको प्रयोगशाला नबनाउने WHO को स्पष्टोक्ति। र अस्ट्रेलियामा यो वर्ष हुने 2020 विश्वकप क्रिकेट नसर्ने आयोजकको दावी, दर्शकलाई धेरै समस्या नहुने भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोभिड-19 को कहरबाट जोगिनका लागि नेपालीले अझै एक साता घरभित्रै बस्नुपर्ने भएको छ। 2 सातादेखि देशव्यापी लकडाउन गरेको सरकारले वैशाख 3 गतेसम्मका लागि अवधि थपेको छ। यो अवधिमा अन्तर्राष्ट्रिय सिमाना र आन्तरिक आउजाउ बन्द हुनेछ। स्वास्थ्य विज्ञहरूको सुझाव र दक्षिणी सीमा जोडिएको भारतमा पनि लकडाउन यथावत भएकाले हालसम्मका लागि एक साता लम्ब्याउने निर्णय गरिएको हो। सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले बैठकपछि अन्तर्राष्ट्रिय सीमा नाका र खुला सीमा नाकाबाट हुने आवागमन वैशाख 3 गते मध्यरातीसम्म रोक्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, मानिसहरूको आवागमन रोकिए पनि ढुवानी भने यथावत राख्ने निर्णय भएको छ। यसअघि चैत 11 गतेदेखि देशव्यापी लकडाउन गर्ने निर्णय गरेको सरकारले 18 गते फेरि एक साताका लागि अवधि थप्ने निर्णय गरेको थियो। सरकारले गरेको लकडाउनको पछिल्लो अवधि आज सकिने लाग्दा हिजो बसेको मन्त्री परिषदको बैठकले पुनः थपेको हो। सरकारले बन्दको निर्णय गरेसँगै भारतबाट आएका हजारौं श्रमिकहरू सीमा नाकामै थुनिएका छन् भने दैनिक ज्यालादारीमा गुजारा टार्नेहरू समेत हिँडेरै आफ्नो घरमा जान बाध्य छन्। सरकार सम्बद्ध स्रोतले भन्यो, भारतले पनि 21 दिनका लागि लकडाउन गरेको छ। उसको त्यो अवधि आउँदो वैशाख 2 गते सकिँदैछ। अहिले भारतमा पनि बन्द भएकाले हाम्रा लागि समेत लकडाउन निर्विकल्प थियो। भारतीय सीमा नाकाबाट भित्रिएका सबै नागरिक क्वारेन्टाइनमा नबसेका र कतिपय स्वास्थ्य जाँच समेत नभएकाले एक सातामा आउने स्वास्थ्य रिपोर्टले समेत लकडाउन वा अरू कुनै विकल्प भन्ने नीति लिन सकिने एक मन्त्रीले बताए। कतिपयको स्वास्थ्य परीक्षण रिपोर्ट यही साता आउने भएकाले आवश्यक निर्णयका लागि यो साता महत्वपूर्ण हुने सरकारी बुझाइ छ। त्यसमाथि आवश्यक सामग्री समेत पर्याप्त नभएको अवस्थामा कोभिड-19 को संक्रमणबाट बस्न घरभित्रै बस्नुपर्ने अर्को उपयुक्त उपाय नहुने निचोड सरकारले निकालेको छ। यस्तै मन्त्री परिषद बैठकले 14 दिन क्वारेन्टाइनमा बसिसकेकाले बाँकी 7 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय गरेको छ। यस्तै बैठकले कोरोना संक्रमितको उपचारमा खटिने निजी अस्पतालमा कार्यरत चिकित्सकलाई पनि सरकारी चिकित्सक सरह सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले निजी अस्पतालमै बसेर कोभिड-19 सम्बन्धी उपचारमा संलग्न भए पनि उनीहरूको तलब भत्ता सरकारले नै बेहोर्ने मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। साथै बैठकमा खटिने स्वास्थ्य स्वयंसेविकाहरूलाई एक पटकका लागि 1,500 रुपियाँ भत्ता उपलब्ध गराउने निर्णय भएको छ। यसअघि आइतबार बसेको कोभिड-19 संक्रमण रोकथाम तथा उच्च स्तरीय समन्वय समितिले स्वास्थ्य स्वयंसेविकालाई पनि परिचालन गर्ने निर्णय गरेको थियो। मुलुकभर 50,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका छन्। उनीहरूले विदेशबाट र क्वारेन्टाइनमा फर्किएका स्थानीय बासिन्दा सरकारको नयाँ मापदण्ड अनुसार होम क्वारेन्टाइनमा बसेका छन् कि छैनन् त्यसको निगरानी गरेर स्थानीय सरकारलाई रिपोर्ट गर्नुपर्नेछ। यस्तै सरकारले पनि कोभिड-19 ले पारेको असरको सम्बोधनका लागि योजना बनाउने गरी उच्चस्तरीय समन्वय समिति बाहिर रहेका मन्त्रीहरूको पनि कार्यविभाजन गरेको छ। जस अनुसार भौतिक पूर्वाधार मन्त्री बसन्त नेउमाङले प्रदेश 1, भूमि सुधार तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गण्डकी प्रदेश, वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले कर्णाली प्रदेश, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले प्रदेश 5, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले प्रदेश 3 र खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले सुदूरपश्चिम प्रदेशसँग समन्वय गर्नेछन्। यस्तै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई युवा परिचालनको जिम्मेवारी तोकेको सरकारले संसदमा रहेका राजनैतिक दलसँग संवाद तथा समन्वय गर्ने जिम्मा कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री शिवमाया तुम्मा हाङफेलाई दिएको छ।
लकडाउन उल्लङ्घन गरी भारतबाट मानिस आउन सक्ने आशंकामा सरकारले सीमा क्षेत्रमा थप सुरक्षाकर्मी तैनात गरेको छ। वैशाख 3 गतेसम्मका लागि लकडाउन थपिएसँगै सीमा सुरक्षामा कडाई गरिएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफको थप फौजलाई सीमा क्षेत्रमा तैनात गरिएको छ। मुलुकभरका क्वारेन्टाइनमा सुरक्षामा सेना परिचालन गरेर सडक र सीमामा प्रहरी र सशस्त्रको फौज खटाइएको हो। चैत्र 11 देखि लागू गरिएको लकडाउनको पालना र सीमा हुँदै आवतजावत रोक्न थप फौज परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। भारतमा रोजगारी गरिरहेका नेपालीलाई समेत सरकारले कोरोना संक्रमण फैलन सक्ने भन्दै नेपाल प्रवेश गर्न दिएको छैन। उनीहरूलाई भारतीय भूमिमै क्वारेन्टाइनमा बस्न सरकारले आग्रह गरेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले सरकारको पछिल्लो आदेशपछि ब्यारेटको रिजर्भ फौजलाई सीमा नाकामा खटाइएको जानकारी दिनुभयो। सीमामा कडाई गर्न निर्देशन आएपछि थप फौजलाई परिचालन गरिएको उहाँको भनाइ छ। भारतीय सीमा जोडिएका 114 स्थानमा सशस्त्र प्रहरीका बोर्डर अब्जर्भेसन पोस्ट बीओपी स्थापना गरिएका छन्। अधिकांश बीओपीमा दरबन्दी अनुसार जनशक्ति नहुँदा सीमा व्यवस्थापन र सुरक्षामा केही कठिनाई भएको छ। गृहले थपिएका जनशक्तिलाई अस्थायी युनिट खडा गरेर सीमाबाट मानिस आवजावत हुन नदिन निर्देशन दिएको थियो। गृहको निर्देशन अनुसार स्थायी बीओपी मार्फत केही जनशक्ति र बाँकी सबै अस्थायी युनिट खडा गरी सीमा नाका निगरानीमा खटाइएको सशस्त्रले जनाएको छ। नेपाल प्रहरीले पनि प्रदेश संघीय इकाइ जिल्ला तथा विभिन्न तालिम केन्द्रमा कार्यरत जनशक्तिलाई सीमा व्यवस्थापन र लकडाउन कार्यान्वयनमा केन्द्रित गर्न निर्देशन दिएको छ। देशभर करिब 47,000 प्रहरी लकडाउन कार्यान्वयन र सीमा नाका सिल गर्न खटिएका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ महाप्रसाद अधिकारीलाई सरकारले नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले अधिकारीलाई 14औं गभर्नरमा नियुक्त गर्ने निर्णय गरेको हो। विभिन्न पदमा 30 वर्ष काम गरी डेप्युटी गभर्नरबाट बाहिरिएका अधिकारीलाई राष्ट्र बैंकमा 5 वर्ष पदावधिको गभर्नरमा सरकारले नियुक्त गरेको हो। हालका अर्थमन्त्री युवराज खतिवडा गभर्नर हुँदा डेप्युटी गभर्नर रहेका अधिकारीको नाम अर्थमन्त्री अध्यक्ष रहेको सिफारिस समितिले मन्त्री परिषदमा पेश गरेको हो। पूर्व गभर्नर विजयनाथ भट्टराई र पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा सदस्य रहेको समितिले अधिकारी सहित हालका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव केशव भट्टराई मध्ये एकलाई गभर्नर नियुक्त गर्न सिफारिस गरेको थियो। डेप्युटी गभर्नरको 5 वर्ष कार्यकाल पूरा गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले अधिकारीलाई लगानी बोर्डको सीईओमा नियुक्त गरेको थियो। बोर्डमा अधिकारीको पदावधि असार 4 गतेसम्म थियो, जुन अवधि सकिन नपाउँदै उहाँ राष्ट्र बैंकको गभर्नर हुनुभएको छ। राष्ट्र बैंकमा अधिकारीले बैंकिङ वित्तीय व्यवस्थापन, बैंक सुपरिवेक्षण, बैंक तथा वित्तीय नियमन विभागमा लामो समय काम गर्नुभएको थियो। संसद अधिवेशन अन्त्यसँगै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन प्रक्रिया लम्बिएको छ। सरकारले यही हिउँदे अधिवेशनबाट अनुमोदन गर्ने भने पनि सत्तारूढ दलभित्रकै विवादका कारण एमसीसी संसदमा अघि बढ्न सकेको थिएन। एमसीसी अनुमोदन प्रक्रिया लम्बिएपछि त्यससँग जोडिएका आयोजना कार्यान्वयनमा ढिलाइ हुने भएको छ। संसदमा गत वर्षको अधिवेशनमै यो सम्झौता अनुमोदन गर्ने सूचीमा थियो, तर त्यसबेला प्रक्रिया अघि नबढेपछि हिउँदे अधिवेशनमा पारित गर्ने योजना थियो। सत्तारूढ दलभित्र विवाद बढ़िरहेका बेला कोरोना भाइरसका कारण नयाँ परिस्थिति सृजना भएपछि संसद बैठक स्थगित भइरह्यो। स्थगित गर्ने श्रृंखला लम्बिएपछि हिजो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गर्नुभयो। अब एमसीसी लगायतका महत्वपूर्ण विषय अर्को अधिवेशनसम्मलाई थाँती बसेका छन्। आउँदो बर्खे अधिवेशन बजेट अधिवेशन हुनेछ। 5औं अधिवेशनमा एमसीसी अनुमोदन, उपसभामुख निर्वाचन जस्ता महत्वपूर्ण काम थाँती रहेका छन्। संसदको 5औं अधिवेशन पुस 4 गते आह्वान गरिएको थियो। कृष्णबहादुर महराले राजीनामा दिएर खाली भएको सभामुख पद पूर्ति गर्न संसदले लामो समय लगाउँदा विधेयक अधिवेशनका रूपमा रहेको अधिवेशनले प्रभावकारी काम भने गर्न सकेन। एमसीसी सम्झौता अनुमोदनकै लागि सरकारले अधिवेशन अन्त्य गर्न ढिलाइ गरेको थियो। संसद सचिवालय स्रोतका अनुसार अधिवेशन अन्त्य गर्नका लागि सरकारलाई सुझाव दिएको अवस्थामा पनि सरकारले मानेको थिएन। नेकपाले एमसीसी पारित गर्नका लागि कार्यदल गठन गरेको थियो। वरिष्ठ नेता झलनाथ खनाल संयोजक, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र स्थायी कमिटी सदस्य भीम रावल सदस्य रहेको अध्ययन कार्यदलले संशोधन सहित एमसीसी अनुमोदन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सचिवालयमा बुझाएको छ। सचिवालयले आवश्यक निर्णय गर्न नसक्दा संसदले एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढाउन सकेन।
कोभिड-19 कोरोना संक्रमण विश्वव्यापी फैलिसक्दा हवाई मार्गबाट नेपालमा करिब 20,000 नेपाली भित्रिए। सरकारले समयमै निर्णय लिन नसक्दा विदेशबाट आएका विदेशी र नेपालबाट स्थानीय स्तरमा संक्रमण फैलने जोखिम बढेको छ। अध्यागमन विभागबाट प्राप्त तथ्याङ्क अनुसार लकडाउन अघिका 10 दिन चैत 1 देखि 10 को अवधिमा मात्रै 65 देशबाट 20,054 जना नेपाल भित्रिएका थिए। तीमध्ये 19,553 जना नेपाली संसारका विभिन्न देशबाट स्वदेश फर्किएका थिए। यो अवधिमा खुला सीमा नहुँदै भारतबाट कति नेपाली भित्रिए भने यकिन तथ्याङ्क समेत सरकारसँग छैन। विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणलाई महामारी घोषणा गरेको 13 दिनपछि अर्थात् चैत 11 गतेबाट मात्रै नेपाल सरकारले लकडाउन घोषणा गरेको थियो। चीन, युरोप, अमेरिका र भारतमा संक्रमण फैलिसक्दा विश्वका कैयन देशबाट विदेशी र नेपाली नागरिकले नेपालमा मात्रै सहजै प्रवेश पाइरहेका थिए। कतिपय भने संक्रमण फैलिसकेका देशका पनि अन्य देशका नागरिक सहजै आउजाउ गरिरहेका थिए। कोरोना संक्रमणको पहिलो पटक पुष्टि भएको 2 महिनापछि मात्रै चैत 11 मा दोस्रो संक्रमण पुष्टि भएको थियो। यो अवधिमा सरकारले विदेशबाट भित्रिनेलाई क्वारेन्टाइनमा राख्ने वा अन्य प्रबन्धको काम गर्न सकेन। हाल संक्रमित देखिएकाहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने लकडाउनको निर्णय एक साता अघि मात्रै भएको भए पनि अहिलेको संक्रमणबाट नेपालले पार पाउने सम्भावना रहन्थ्यो, किनकि लकडाउनको 6 दिन अघि अर्थात् चैत 4 मा कतार हुँदै काठमाडौँ आएको विमानमा सवार 3 यात्रुमा संक्रमण पुष्टि भइसकेको छ। संक्रमणका अन्य घटना मध्ये 1 मा स्थानीय संक्रमण पुष्टि भए पनि अन्य 5 जना लकडाउनको केही दिन अघि मात्रै नेपाल प्रवेश गरेका हुन्। सर्वोच्च अदालतले हालै नेपाल प्रवेश गरेका व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा राख्न सरकारका नाममा आदेश जारी गरेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले गरेको काम प्रभावकारी हुन नसकेको भने 3 कानून व्यवसायले दर्ता गरेको छुट्टा-छुट्टै रिटमाथि एकमुष्ट सम्बोधन गर्दै सर्वोच्चले जारी गरेको क्वारेन्टिनको आदेश स्थल मार्गबाट नेपाल फर्केका प्रवासी र अन्य नागरिकको हकमा समेत लागू हुनेछ। न्यायाधीश द्वय हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासको आदेशमा विदेशबाट हवाई जहाज र स्थलमार्ग हुँदै आएका सबैलाई क्वारेन्टिनमा राखेको नपाइएकाले स्थानीय तह मार्फत तिनीहरूलाई पत्ता लगाई आवश्यक अनुसार क्वारेन्टिनमा वा होम क्वारेन्टिनमा निगरानी सहित राख्न भनिएको छ। स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड अनुसार विदेशबाट फर्केका व्यक्तिहरू 2 साता सरकारले तोकेको क्वारेन्टिनमा बस्नुपर्ने नियम छ। संक्रमणको उच्च जोखिममा परेकाहरू बाहेकलाई सरकारले घरमै क्वारेन्टिनमा बस्न आग्रह गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुक कोरोना भाइरस महामारीको दोस्रो चरणमा प्रवेश गरेको छ। कैलालीकी 34 वर्षीय एक महिलामा कोरोना संक्रमण देखिएसँगै मुलुकमा यो महामारीको दोस्रो चरणमा प्रवेश गरेको हो। विदेशबाट आएर संक्रमण पुष्टि भएका एक युवककी आफन्तमा कोरोना संक्रमण देखिएको हो। दोस्रो चरण सुरु भएको सुदूरपश्चिम प्रदेश जनस्वास्थ्यको दृष्टिले निकै कमजोर हो। त्यसैले संघ, प्रदेश र स्थानीय सरकारले कोभिड-19 को संक्रमण फैलन नदिन तत्काल दोस्रो चरणको रणनीति बनाउन जरुरी भइसकेको छ। स्वास्थ्य संस्थामा पहुँच, एचआईभी, कुपोषण, स्वच्छ खानेपानीको अभाव, औषध आयु, बाल तथा मातृ मृत्युदर आदिका हिसाबले निकै पछाडि परेको सुदूरपश्चिम प्रदेश अहिले पुनः कोरोना भाइरसले ग्रस्त छ। काठमाडौँ उपत्यका बाहिर पहिलो संक्रमित पनि सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढीमै भेटिएको थियो। दुबईबाट आएका एक 34 वर्षीय पुरुषमा चैत 14 गते संक्रमण पुष्टि भएको थियो। मुलुकको कमजोर प्रणालीको फाइदा उठाउँदै उनी जहाजमा नेपालगञ्ज र त्यसपछि सार्वजनिक सवारी साधन चढेर धनगढी पुगेका थिए। यो समयमा उनी कति व्यक्तिसँग सम्पर्कमा आए सरकारसँग यकिन तथ्याङ्क छैन। चीनको वुहानबाट 175 जना नेपालीलाई ल्याउँदा सरकारले जुन तदारुकता देखाएको थियो, तर त्यसपछि भने मुलुकमा कोभिड-19 भित्रिन नदिन कुनै सावधानी अपनाएको पाइँदैन। अध्ययनका लागि चीन गएका विद्यार्थीलाई स्वदेश फर्काउन सरकारले 5 करोड रुपैयाँसम्म खर्च गर्यो। विमान चार्टर गरी भक्तपुरको खरीपाटीमा क्वारेन्टाइन बनाएर 2 सातासम्म सुविधा सहित राखिएको सरकारले त्यसपछि यस प्रकारका केन्द्रीय निगरानी स्थल बनाउन नसक्ने भनेर हात उठायो। खाडी, युरोप र अमेरिकाबाट जहाज चढेर आएकाहरू होस् वा पैदल हिँडेर दक्षिणी सीमासम्म, ती सबैलाई प्रवेश बिन्दुबाटै कुनै निश्चित ठाउँमा न्यूनतम मापदण्डको निगरानी स्थलमा राख्न सकिएको भए आजको स्थिति आउने नै थिएन। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उहाँ विदेशै नगइकन अब सम्बन्धित संक्रमित जो पुष्टि भएको थियो उहाँबाट चाहिँ सरेर उहाँ बिरामी भएको अथवा यसले अलिकति पक्कै पनि एउटा थप चुनौती चाहिँ थपिएको भन्न चाहिँ सक्दछ। कोरोना भाइरसको संक्रमण रोक्ने उपायमा सरकार क्रमिक रूपमा पछाडि फर्किएको देखिन्छ।
छ, जस्तो कि अत्यावश्यक सामग्री खरिद प्रक्रिया। सुरुमा नियमित विधिबाट अघि बढेको प्रक्रिया एकाएक उपप्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिबाट बिथोलियो। बिना प्रतिस्पर्धा कहिल्यै औषधि आपूर्ति नगरेको निजी कम्पनीलाई जिम्मा दिइयो। आपूर्ति कमसल साबित भएपछि सम्झौता रद्द गरियो। अब आपूर्तिकर्ताको भूमिकामा नेपाली सेनालाई अगाडि सारिएको छ। तर यसले मात्र कोरोना भाइरस नियन्त्रण हुन नसक्ने भन्दै सरकारले तत्काल नयाँ रणनीति अपनाउनु पर्ने बताउँछन् सर्वरोग विशेषज्ञ डाक्टर पुन। अब हाम्रो रणनीति अलिकति बदलिनु पर्ने हुन्छ। विभिन्न देशले आफ्नो तरिकाले रणनीति बनाएको देखिन्छ। कसैले लकडाउन पनि गरे, कसैले गर्दा पनि नगरिकन नियन्त्रणमा गरिरहेछ। यो हाम्रो लागि चाहिँ कुन उपयुक्त, त्यो बारेमा चाहिँ अब अलिकति सोच्ने बेला आयो कि भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको आवश्यकता राष्ट्रिय शक्तिका साथ कोरोना भाइरस विरुद्धको युद्धमा एकीकृत रूपमै होमिनु हो। यसका लागि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा युनिफाइड कमान्ड नै गठन गर्न सकिन्छ, जसमा स्वास्थ्य कर्मी, स्वास्थ्य स्वयंसेविका, निजामती प्रशासन र सुरक्षाकर्मी समेत हुन्छन्। विदेशबाट आएकाको लोकेसन ट्र्याक गर्न सके मुलुकले स्थितिलाई काबुमा राख्न सक्छ। यस विषयमा नेपाल प्रहरी के गर्दैछ त? केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशी। जुन फ्लाइटबाट संक्रमितहरूले पनि यात्रा गर्नुभएको थियो त्यो आइडेन्टिफाई गरेर त्यसमा सँगै यात्रा गरेका सहयात्रीहरू पहिचान गर्ने, सम्पर्कमा ल्याउने र उहाँहरूको हालको अवस्था बुझ्ने र सम्बन्धित ठाउँमा यो बारेमा जानकारी गराएका छौँ। राजनीतिक तहको अनपेक्षित निष्क्रियता, प्रशासनिक तहको ढिलासुस्ती, प्राविधिक व्यवस्थापनको कमजोरी र स्थानीय तहको निगरानीहीनता रहिरहने हो भने यो युद्धमा नेपालले अहिले सबैभन्दा मानवीय क्षति बेहोरेको इटालीले जस्तै हार्ने जोखिम छ। त्यसैले सरकारले पनि युद्धको रणनीति परिवर्तन गर्नै पर्छ। सरकारको आगामी रणनीति के छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। ऱ्यापिड डायग्नोस्टिक किट मार्फत यो क्वारेन्टाइनमा बसेका र उहाँहरूको नजिकमा सम्पर्कमा रहेका, फ्यामिलीमा रहेका सबै व्यक्तिहरूलाई टेस्ट गर्ने दोस्रो रणनीति ल्याएको छौँ। संक्रमण फैलन नदिन सरकारले समयमै आवश्यक कदम नचाल्नु, उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि आवश्यक सामग्री अभाव, अन्तर्राष्ट्रिय नाका समयमै बन्द नगर्नु, विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था नगर्नु, कोरोना रोकथामका लागि खरिद गरेको स्वास्थ्य सामग्रीमा भएको अनियमितता लगायत कुराले सरकारको लाचारीपन छर्लङ्ग भएको छ। त्यसमाथि नागरिक आफै स्वनिगरानीमा बस्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अभिव्यक्तिले अभिभावकत्व ग्रहण गर्नुपर्ने सरकारले सर्वसाधारणलाई अभिभावकविहीन महसुस गराएको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले तत्काल युद्ध स्तरमा ठोस रणनीति बनाएर अघि बढ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। सरकारले सुदूरपश्चिम प्रदेशको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा कोरोना कोभिड-19 को परीक्षण सुरु गरेको छ। टेकुको राष्ट्रिय प्रयोगशालामा मात्रै हुने परीक्षण सबै प्रदेशमा विस्तार गरिएको हो। संघीय सरकारले प्रदेशमा उपकरण पठाए पनि विशेषज्ञ चिकित्सक पठाउन सकेको छैन। कोरोना संक्रमित 4 जना बिरामीलाई आइसोलेसनमा राखिएको सेती अस्पतालमा वर्षौंदेखि विशेषज्ञ चिकित्सकको दरबन्दी रिक्त छ। 9 तहको वरिष्ठ कन्सल्टेन्ट प्याथोलोजिस्ट र 7औं तहको ल्याब टेक्निसियनको दरबन्दीमा पनि जनशक्ति पठाइएको छैन। अस्पतालका सूचना अधिकारी किशोर प्रसाद श्रेष्ठका अनुसार 8 देखि 11 तहका 30 जना चिकित्सकको दरबन्दीमा 14 जना मात्रै कार्यरत छन्। सबैभन्दा बढी कोरोना संक्रमित भेटिएका कारण यति बेला राज्यकै ध्यान सुदूरपश्चिममा भए पनि मुख्य अस्पतालमै जनशक्ति व्यवस्थापन हुन नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा 11 तहका फिजिसियन, स्त्रीरोग विशेषज्ञ र मेडिकल सुपरिन्टेन्डेन्टको पद रिक्त छ। बालरोग विशेषज्ञ हेमराज पाण्डेले मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यस्तै 9 र 10 तहका स्त्रीरोग विशेषज्ञ, प्याथोलोजिस्ट, ENT सर्जन लगायतका पद पनि रिक्त छन्। नर्सिङ प्रशासनमा पनि कसैलाई पठाइएको छैन। दरबन्दी अनुसार जनशक्ति नभएपछि अस्पतालले करार र छात्रवृत्तिमा अध्ययन गरेका डाक्टरबाट काम लिइरहेको मेडिकल सुपरिन्टेन्डेन्ट पाण्डे बताउनुहुन्छ। सरकारले ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गर्ने तयारी गरेको छ। त्यसअघि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला NPHL ले सो किटको गुणस्तर प्रमाणीकरण र नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले अनुसन्धान गर्नेछन्। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 पहिचानमा सो किट सिफारिस गरेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा NPHL र NHRC र सुदूरपश्चिम सरकारको संयुक्त प्रयासमा किटको गुणस्तरीय प्रमाणीकरण सँगै अनुसन्धान प्रक्रिया अघि बढाइएको हो। सरकारले कैलाली र कञ्चनपुरका क्वारेन्टाइनमा रहेका र बागलुङमा उपचारमा रहेका संक्रमितको वासस्थान वरिपरिका व्यक्तिमा ऱ्यापिड किटबाट परीक्षण गर्ने निर्णय गरिसकेको छ। चैतमा मुलुक प्रवेश गरेका र उनीहरूको सम्पर्कमा आएकाहरूको पनि त्यही किटबाट परीक्षण गर्ने भनिएको छ। ऱ्यापिड किटमा पोजिटिभ देखिएकाहरूको पुनः
PCR परीक्षण गरेर यकिन गरिनेछ। अब केही समाचार संक्षेपमा। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमतिका साथ अघि बढ्न पूर्व प्रधानमन्त्रीहरूलाई आह्वान गर्नुभएको छ। देउवाले यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको समेत ध्यानाकर्षण गराउने हुनुभएको छ। कोरोना भाइरसको शंकामा 69 जनाको स्वाब नमूना परीक्षण गर्न संक्रमण नभएको पाइएको छ। प्रदेश 1 का विभिन्न जिल्लाबाट संकलित नमूना मध्ये 85 जनाको परीक्षणका लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। कोभिड-19 संक्रमणको उच्च जोखिमका बीच महत्वपूर्ण दायित्व वहन गर्दै आएका पत्रकार र सञ्चार माध्यमहरूका लागि तत्काल राहत प्याकेज ल्याउन नेपाल पत्रकार महासंघले सरकारसँग माग गरेको छ। अध्यक्ष गोविन्द आचार्यले हिजो विज्ञप्ति जारी गर्दै जोखिमको समयमा पत्रकार सुरक्षा र सञ्चार माध्यमको नियमितता एवं प्रभावकारिताका लागि आवश्यक सामग्रीहरूको उपलब्धताका साथै राहत प्याकेज ल्याउन माग गर्नुभएको हो। मजदुर समस्या र धान मिलसम्म पुर्याउन नपाउँदा सुनसरी मोरङ औद्योगिक करिडरका खाद्य वस्तु उद्योगले माग अनुसार चामल उत्पादन गर्न सकेका छैनन्। यसले सरकार र स्थानीय निकायले लकडाउन प्रभावितलाई वितरण गर्ने राहतमा प्रभाव पर्ने स्थिति सिर्जना भएको छ। लकडाउनको मौका छोपेर वन्यजन्तु शिकार र काठ तस्करी गर्नेको संख्या तराईका निकुञ्ज र आरक्षभित्र बढेको छ। चितवन, बर्दिया र बाँके स्थित निकुञ्ज क्षेत्रमा यस्ता गतिविधि बढेको सम्बन्धित निकुञ्जका प्रमुख संरक्षण अधिकृतहरूले बताएका छन्। अस्पतालको फ्रन्ट लाइनमा बिरामी जाँच्ने चिकित्सकहरू सर्वाधिक असुरक्षामा छन्। भाइरसको संक्रमणबाट सुरक्षित राख्ने पोशाक छैन। रेनकोट लगाएर बिरामी जाँचिरहेका छन्। व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध नभएपछि यसरी काम गरिरहेको अनुगमनमा पाइएको छ। चिकित्सकले सुरक्षा सामग्री बिनै काम गर्नु परेको गुनासो बढेपछि नेपाल चिकित्सक संघ NMA ले अनुगमन गरेको थियो। संयुक्त अरब एमिरेट्स UAE को दुबईमा घरेलु कामदारका रूपमा काम गर्ने बुटवलकी 40 वर्षीय बिनु पराजुलीको कोभिड-19 को संक्रमणबाट मृत्यु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परिषद SEE र आगामी वैशाखमा हुने कक्षा 12 को परीक्षा सँगै गर्न सकिने जनाएको छ। कोभिड-19 संक्रमणका कारण चैत 6 गतेबाट गर्ने तय भएको SEE रोकिएको छ। बोर्डले निर्धारित तालिका अनुसार आगामी वैशाख 8 गतेबाट कक्षा 12 को र वैशाख 21 गतेबाट कक्षा 11 को परीक्षा हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले लकडाउनका क्रममा समेत निश्चित मापदण्ड पूरा गर्न लगाई 4 प्रकारका उद्योग र राष्ट्रिय गौरवसहित सबैजसो ठूला विकास आयोजना तत्काल सञ्चालनमा ल्याउने भएको छ। राष्ट्रिय गौरवका 4 ठूला आयोजनामा आंशिक रूपमा काम सुरु भएको छ। अन्य ठूला आयोजनाको काम समेत सुरु गर्ने तयारी भएको विकास मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। लकडाउनका क्रममा मुलुकमा औषधि, स्वास्थ्य सामग्री, खाद्यान्न, खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ तथा खानेपानीको अभाव हुन नदिन ती अत्यावश्यक वस्तु उत्पादन र आपूर्ति गर्ने देशभरका उद्योग सञ्चालनमा ल्याएको सरकारले दोस्रो चरणमा थप उद्योग र ठूला विकास आयोजना सञ्चालन नरोक्न लागेको हो। मन्त्रिपरिषदले चैत्र 20 गतेमा लकडाउनमा उद्योग र ठूला विकास आयोजना सञ्चालन सम्बन्धी मापदण्ड बनाई कार्यान्वयनमा ल्याएको छ। मेट लाइफ अमेरिकन लाइफ इन्स्योरेन्स कम्पनीको सूचना। हालको यस विषम परिस्थितिमा हाम्रा ग्राहकहरूलाई विद्युतीय माध्यमबाट निरन्तर सेवा प्रदान गरिरहेका छौं। तपाईलाई आफ्नो जीवन बीमा लेख सम्बन्धी कुनै पनि जानकारी वा सेवा आवश्यक परेमा हामीलाई मोबाइल नम्बर 9851 214663 वा 9851 216407 मा र दाबी सम्बन्धी सेवाको लागि 9851 180184 मा कल गर्नुहुन वा service-nepal@metlife.com.np मा इमेल गर्न सम्पूर्ण ग्राहक महानुभावहरूलाई अनुरोध गर्दछौं। हाम्रा ग्राहकहरूलाई निरन्तर सेवा प्रदान गर्न हामी सधैँ प्रतिबद्ध छौं। आधारभूत सावधानी अपनाई कोभिड-19 बाट सुरक्षित रहनुहोला। मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर 1 देखि 1.5% सम्म घटाउने भएका छन्। वित्तीय प्रणालीमा तरलताको अवस्था सहज रहेको, ऋण प्रवाह सुस्त भएको, बैंकहरूले राष्ट्र बैंकबाट कर्जा लिँदा तिर्नुपर्ने ब्याज दर घटेको लगायत कारण बैंकहरूले निक्षेपको ब्याज घटाउने निर्णय गरेका हुन्। नेपाल बैंकर्स संघले ब्याज घटाउने निर्णय गरिसके पनि औपचारिक रूपमा सार्वजनिक गरेको छैन। स्रोतले भन्यो संघले वैशाख 1 देखि लागू हुने गरी निक्षेपमा दिँदै आएको ब्याज दर घटाउने निर्णय गरेको छ। निक्षेपको ब्याज घटेसँगै ऋणको ब्याज दर पनि घट्ने भएको छ। बैंकहरूले निक्षेपको ब्याज घटाएपछि आधार दर पनि घट्ने भएकाले ऋणको ब्याज घट्ने भएको हो। घटेको ब्याज दरमा ऋण पाउन भने ग्राहकले 3 महिना पर्खनु पर्नेछ। अब
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमित बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य अवस्था बिग्रदै गएपछि थप उपचारका लागि अस्पतालको अति सघन कक्ष आइसियुमा भर्ना गरिएको छ। यसअघि जोन्सन आफ्नो स्वास्थ्य टोलीको सहायतामा प्रधानमन्त्री निवासमै हुनुहुन्थ्यो। 55 वर्षीय प्रधानमन्त्री जोन्सनलाई भेन्टिलेटरमा भनी नराखिएको स्वास्थ्य टोलीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 10 दिनअघि प्रधानमन्त्री जोन्सनमा कोरोना भाइरस पोजिटिभ देखिएको थियो। विदेश मन्त्री डोमिनिक रावलाई तत्कालका लागि आवश्यक निर्णय गर्न प्रधानमन्त्रीले अख्तियारी दिनुभएको छ। यसैबीच कोरोना संक्रमणबाट विश्वभर 74,565 जनाको मृत्यु भएको छ। 13,45,048 जनामा संक्रमण पुष्टि भएकोमा 2,76,515 जना निको भइसकेको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अफ्रिका कुनै पनि खोपको प्रयोगशाला नबन्ने विश्व स्वास्थ्य संगठन WHOले स्पष्ट पारेको छ। फ्रान्सका चिकित्सकहरूले कोरोना भाइरस विरुद्धको खोपको परीक्षण अफ्रिकामा गर्न सुझाव दिएपछि WHOले यसलाई रङ्गभेदी सोचको संज्ञा दिँदै त्यस्तो नहुने स्पष्ट पारेको हो। WHOका महानिर्देशक टेड्रोस अधानम गेब्रेससले 21औं शताब्दीमा पनि वैज्ञानिकहरूबाट अफ्रिकाका जनतालाई मानव गिनी पिगका रूपमा प्रयोग गर्ने सुझाव औपनिवेशिक सोचको उपज भएको बताउनुभयो। फ्रान्सका 2 चिकित्सकले एउटा टेलिभिजन कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोप अफ्रिकामा प्रयोग गर्नुपर्ने बताएपछि त्यसको सर्वत्र आलोचना भएको छ। अब खेल प्रसंग। 2020 विश्वकपका आयोजकले यो वर्ष हुने प्रतियोगिता सफल हुने विश्वास व्यक्त गरेका छन्। कोभिड-19 का कारण यो प्रतियोगिता अस्ट्रेलियाली नियम अनुसारको फुटबल र रग्बी लिगकै समयमा 2020 विश्वकप क्रिकेट पनि परेको छ। आयोजकले दर्शकलाई धेरै समस्या नहुने मानेको छ। प्रतियोगिता अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म हुनेछ। यो अस्ट्रेलियामा सबैभन्दा बढी क्रिकेटमा दर्शक हुने समय पनि हो। तर कोभिड-19 का कारण अस्ट्रेलियन लिग फुटबल र नेशनल रग्बी लिग स्थगित भए त 2020 विश्वकप क्रिकेट हुने समयमै सारिएको हो। आयोजक कमिटीका CEO निक हकलेले भन्नुभयो, लामो समयपछि देशमा 2020 विश्वकप क्रिकेट फर्केको छ। यसलाई हेर्न मन पराउने दर्शकको कमी हुने छैन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा अपराह्न पछि आंशिक बदली भई 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भूभागमा साँझ आंशिकदेखि सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भए पनि सूर्यास्त भरे साँझ 6:25 हुनेछ। जाँदा जाँदै एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा हामी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस्, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।